हिजो भर्खरै यहाँनिर को लेटेस्ट अपडेट आएको छ, 4,30,000 स्टुडेन्ट एक्रोस द कन्ट्री को कन्ट्याक्ट एड्रेस ट्रेसिङ गरिरहेको छ यहाँनिरले कलेजहरूको माध्यमबाट है। यो नोटिस हिजो आएको हो, यो नोटिस आउँदा आउँदै पनि मेन स्टुडेन्ट आर कन्फ्युज, यो नोटिस किन निकाल्यो, यसको पछाडि उद्देश्य के हो, यसले के गर्छ भोलि पर्सि, यसबारेमा मैले सबै टपिकहरू कभर गरेर सबै क्वेसनहरू कभर गरेर आई हेभ मेड भिडियो है। त्यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, द्याट्स माई नेक्स्ट च्यानल है, मेरो नयाँ च्यानल हो त्यो, अर्को च्यानल हो, डु सब्सक्राइब द्याट च्यानल, 500 सब्सक्राइबर पुगिसकेको छ विथ योर लभ एन्ड सपोर्ट, लेट्स मेक इट 1,000 नाउ है। र त्यो भिडियोलाई पुरै हेरेर कमेन्ट सेक्सनमा वाट आर द क्वेसन्स डु ह्याभ फर मी प्लिज कमेन्ट गर्नुहोला, म इच एन्ड एभ्री क्वेसनको रिप्लाई गर्नेछु कमेन्ट सेक्सनमा, नभए आई विल मेक अ सेपरेट भिडियो अन द्याट। स्टे सेफ, टेक केयर, बेस्ट विसेस फर यर प्रिपरेसन, ह्याभ अ नाइस डे।